यं ब्रह्मा वरुणेन्द्र रुद्रमरुत स्तुवन्ति दिव्यैस्तवै वेदै साङ्गपदोक्रम पनिषदै गायन्ति यं समगाः ध्यानावस्थिता तन्रतेन मनसा पश्यन्ति यं योगिनो यस्यन्तं न विदुः सुरसुरगणा देवाय तस्मै नमः। श्रीमत्सचन्दन चर्चितो ज्वलपु शुक्राम्बरा मल्लिका मालाङ्कृतकुण्डला प्रवीलसन्मुक्ता वलिशोभिता सर्वज्ञाननिदान पुस्तकधरा रुद्राक्षमालाकरा वाग्देवी वदनाम्बुजे वसतु मे त्रैलोक्यमाता चिरम्। मुखं करोति वाचालं पङ्गुलघ्यते गिरिं यत्कृपा तमः वन्दे परमानन्दमाधवम्। नमो भगवते तस्मै व्यासाय मिततेजसे यस्मत्प्रसादात् वक्ष्यामि नारायणकथामिमाम्। नारायणं नमस्कृतं नरं चैव नरोत्तमं देवीं सरस्वती व्यासं ततो जयमुदीरये। या कुन्देन्दु तुषारहारधवला या शुभ्रवस्त्रावृता या वीणावरदण्डमण्डितकरा या श्वेतपद्मासना या ब्रह्मच्युतशङ्कर प्रवृत्ति देवैः सदा वन्दिता सा मा पातु सरस्वती भगवती निशेषजाड्यापहा। कायेन वाचा मनसेन्द्रियैर्वा बुद्ध्यात्मना वा प्रकृति स्वभावात् करोमि यद्यत् सकलं परस्मै नारायणायति समर्पयामि। अथ द्वितीय अध्याय। हे मुनि, अघि यो संसार जलमय छँदा विष्णु भगवानका नाभिबाट सहस्त्र दल कमल उत्पन्न भयो। त्यस कमलमा बसी ब्रह्मा सृष्टि गर्ने विचार गर्दै थिए। त्यही अवसरमा विष्णु भगवानको कानीगोजीबाट अत्यन्त पराक्रमी मधुकैटभ नामका दुई वीर उत्पन्न भए। ती दैत्यले जलमय संसारमा कहाँ के छ भनी घुम्दा ब्रह्मा बसेको स्थानमा पुगी कमलको डाँठ समातेर माथि गई हेर्दा ब्रह्माजीलाई देखे र उनलाई खसाल्न तयार भए। त्यो देखेर डराएका ब्रह्माले योगमायाको आराधना गरे। योगमाया प्रकट भएपछि ब्रह्माले हे ईश्वरी विष्णुलाई जागा गराइदिनुहोस् भने र उनले ब्रह्माको कष्ट बुझी विष्णु भगवानलाई जागा गराइदिन्। भगवान जागा भएर हेर्दा ती मधुकैटभलाई देखि तत्काल युद्ध गर्न अघि सरे। दिव्य 5000 वर्षसम्म जलमा युद्ध भयो तर हार जित हुन सकेन। अनि विष्णुले हे तयनभो, तिमीहरू पराक्रमी रहेछौ, म प्रसन्न भए, इच्छा भएको वर माग। अहंकारी मधुकैटभले भने हे विष्णु, यस युद्धमा हाम्रो जित भयो, तिमी हार्नेले के दिन सक्छौ, बरु तिमीलाई इच्छा लागेको वर हामीसँग माग। दैत्यहरूको त्यस्तो अभिमानपूर्ण कुरा सुनेर विष्णुले भन्नुभयो, पहिले वाचा गर अनि मात्र म वर माग्दछु। अनि दानवहरूले तिमीहरूले जे मागे पनि अवश्य दिनेछौ भनी वाचा गरेपछि विष्णु भगवानले अरु वर के मागौ, तिमी दुवैलाई म मार्दछु, मेरा हातबाट मर भनेको सुनि मधुकैटभले भने हे विष्णु, तिमी छलिरहेछौ, कपट गरेर वर माग्यौ, बाचा हारेको हुनाले हामी दिन्छौं, अब के गर्ने भनी विचार गर्दा सारा संसार जलमग्नदेखि भने हे विष्णु, हामीलाई जल नभएको स्थानमा मार। दैत्यका त्यस्ता कुरा सुनि विष्णुले आफ्नो काखमा राखेर सजिलैसित दुवैलाई मारे। तिनै दैत्यको बोसो शीतकालमा तुषारको पानी जमे झैं समुद्रको जलमा जमेर पृथ्वी भइन्। मासुले पर्वत र हाडले पत्थर भयो। त्यो देखेर ब्रह्माले संसार सृष्टि गर्न भनी पहिले 14 भुवन सृष्टि गरे। कुन कुन भने भूलोक, भुवरलोक, स्वर्गलोक, महरलोक, जनलोक, तपलोक, सत्यलोक र अतल, वितल, सुतल, तलातल, महातल, रसातल, पाताल, यति तलका जम्मा चतुर्भुज भुवन र द्वीप सृष्टि गरे। कुन कुन भने जम्बुद्वीप, प्लक्षद्वीप, सालमलीद्वीप, कुशद्वीप, कौचद्वीप, शाकद्वीप, पुष्करद्वीप। त्यसपछि 7 समुद्र सृष्टि गरे। क्षारोद समुद्र, सुरोद समुद्र, इच्छुरसोद समुद्र, घृतोद समुद्र, दधिमण्डोद समुद्र, क्षीरोद समुद्र, शुद्धोद समुद्र। जम्बुद्वीप क्षारोद समुद्रले बेष्टित छ, त्यहाँ अग्निध्र राजा राज्य गर्दछन्। प्लक्षद्वीप छोर सोध समुद्रले बेष्टित छ, त्यहाँ इद्मजिम्ह राजा राज्य गर्दछन्। शाल्मद्वीप सुरोध समुद्रले बेष्टित छ, त्यहाँ यज्ञबाहु राजा छन्। कुशद्वीप घृतोद समुद्रले बेष्टित छ, त्यहाँ हिरण्यरेता राजा छन्। कौचद्वीप क्षारोद समुद्रले बेरिएको छ, त्यहाँ धृतराष्ट्र राजा छन्। शाकद्वीप दधिमण्डोद समुद्रले बेरिएको छ, त्यहाँ मेधातिथि राजा राज्य गर्दछन्। पुष्करद्वीप शुद्धोद समुद्रले बेष्टित छ, त्यहाँ बिति होत्र राजा राज्य गर्दछन्। जम्बुद्वीपको विस्तार 4 लाख कोश छ, यसको आकार कमलगट्टा जस्तै छ। यसमा 9-9 हजार योजनका 9 खण्ड छन्। यस प्रकार सृष्टि गरिसकी अष्टपर्वत सृष्टि गरे। कुन कुन भने सुमेरु पर्वत, गन्धमादन पर्वत, कैलाश पर्वत, हिमालयन पर्वत, त्रिकुट पर्वत, चित्रकूट पर्वत, चन्द्रकान्तक पर्वत, चन्द्रकूट पर्वत। त्यसपछि प्राणी सृष्टि गरौँ भनेर महादेवको तपस्या गरे। दिव्य 12,000 वर्ष कठोर तपस्या गरेपछि महादेव प्रकट भएर ब्राह्मण, तिम्रो तपस्याले म प्रसन्न भएँ, वर माग भन्ने आज्ञा भएको सुनि ब्रह्माले अनेक उपचारले शिवको पूजा गरी स्तुति गर्न लागे। हे ईश्वर, आफैले अनेक ब्रह्माण्डको रचना गरी आफ्नै मायामा भुलिरहेका यस्ता हजुरलाई कोटि कोटि नमस्कार। एक मूर्तिबाट 3 मूर्ति ब्रह्मा विष्णु शिव भइरहेका यस्ता हजुरलाई कोटि कोटि नमस्कार। हे ईश्वर, हजुरको महिमा वर्णन गर्न शेष र शारदाले पनि नसकेको म कसरी समर्थ हुनेछु। हजुरको कृपाले द्वीप, समुद्र, पर्वत सृष्टि गरे, अब प्राणी सृष्टि गर्न सकौं, यही वर दिनुहोस् होस् भनी बिन्ती गरे। ब्रह्माजीले प्रार्थना र आग्रह बुझी महादेवले आज्ञा भयो, ब्राह्मण तिमी प्राणी सृष्टि गर्न सके भनी वरदान दिनुभयो। अनि ब्रह्माले महादेवलाई दण्डवत गरी प्राणी सृष्टि गर्न सुमेरु पर्वतमा गए। पहिले शिवलोक, विष्णुलोक, ब्रह्मलोक, उमालोक, स्कन्दलोक र अरू अनेक लोक सृष्टि गरे। तिनमा सबभन्दा माथि सत्यलोक सृष्टि गरे। अनि सुमेरु पर्वतको पूर्व दिशामा अमरावती, आग्नेय कोणमा शुद्धावती, दक्षिण दिशामा यमपुरी, नैऋत्य कोणमा
कृष्णावती, पश्चिम दिशामा श्रद्धावती, ईशान कोणमा यशोवती नामका पुरीहरू रचना गरे। त्यसपछि स्थावर जङ्गम सृष्टि गरे अनि प्राणी सृष्टि गर्ने इच्छा भयो। रमणले चिताउन साथ कश्यप प्रवृत्ति 100 ऋषि सृष्टि भए। यति सुनेर अगस्त मुनिले सोधे, हे कुमारजी, हजुरको वचन रूपी अमृत मेरो कान रूपी जिब्रोले बराबर पिउन माग्दैछ। अब देव, दानव, पशु, पक्षी, मनुष्य कसरी सृष्टि भए त्यो सुन्ने इच्छा छ। मुनिको इच्छा जानेर कुमारजी आज्ञा गर्नुहुन्छ। हे मुनि, कश्यप ऋषिका आदिति, दिति, दनु, कारा, घोरा, सिंहिका, क्रोधा, प्राधा, वलिष्ठा, विनता, कपिला, करु र मनु यस्ता स्त्रीहरू थिए। अतः दितिका गर्भबाट हिरण्यकश्यप आदि दैत्य जन्मे। आदितिका गर्भबाट चन्द्र, सूर्य आदि 33 कोटी देवताहरू जन्मे। दनुका गर्भबाट दानवहरू जन्मे। कारा, घोराका गर्भबाट गन्धर्वहरू जन्मे। सिंहिकाको गर्भबाट राहु जन्म्यो। प्राधाका गर्भबाट उर्वशी आदि अप्सराहरू जन्मे। क्रोधाका गर्भबाट क्रोध जन्म्यो। मनुका गर्भबाट ब्राह्मण, क्षत्रिय, वैश्य, शूद्र यी 4 थरी मनुष्य जन्मे। बलिष्ठा र विनताका गर्भबाट अरुण, गरुण, साम्पति, मयूर, कोकिल, चखेवा, जीवनजीव, मुनिया, धोबिनी, राजहंस आदि पन्छीहरू जन्मे। कपिलाका गर्भबाट कामधेनु, सिंह, शार्दूल, बाघ, हात्ती, घोडा, मृग, जरायो, गैंडा, खरायो आदि पशुहरू जन्मे। रदुका गर्भबाट शेषनाग, अनन्तनाग, पद्मनाग, वासुकीनाग, कुलिकनाग, कर्कोटनाग, तक्षकनाग, शङ्खनाग आदि अष्टनागहरू जन्मे। यसरी देवता, ऋषि, यक्ष, गन्धर्व, किन्नर, अप्सरा, नाग, मनुष्य, पशु, पन्छीहरू सृष्टि भएकोदेखि ब्रह्माले तिनीहरूलाई खाने आहारा, धान, जौ, तिल आदि अनेक तरहका अन्न र फलफुल सृष्टि गरे। हे मुनि, यो मैले अत्यन्त संक्षेपमा भने, अरू पुराणबाट विस्तारले बुझ्नेछौ। यो सृष्टिका कुरा सुनाए, अब के सुन्ने इच्छा छ भन भन्दा अगस्त मुनि भन्छन्, हे कुमार, कुन कुन भुवनमा कुन कुन देवता छन् र दिक्पाल कसरी भए यो सुन्ने इच्छा छ। यति सुनि कुमारजी आज्ञा गर्नुहुन्छ। हे मुनि, कैलाश भुवनमा महादेव हुनुहुन्छ। वैकुण्ठ भुवनमा विष्णु भगवान छन्। सत्य भुवनमा ब्रह्मा छन्। उमा भुवनमा पार्वती छन्। स्कन्द भुवनमा म छु। धूम्र भुवनमा धूम्र ऋषि छन्। नैसिंह भुवनमा अन्य ऋषिहरू छन्। यति भुवनका कुरा कहेँ। अब दिक्पाल भएका कुरा भन्दछु। कश्यप ऋषिका छोरा इन्द्रले हिमालमा गई धेरै कालसम्म कठोर तपस्या गरे। महादेव प्रसन्न भई, हे इन्द्र, तिम्रो तपस्याले म प्रसन्न भई भने वरदान दिई अमरावतीको अधिपति र पूर्व दिशाको दिक्पाल बनाई पठाए। फेरि एउटाले गई उसै गरी तपस्या गर्दा महादेव प्रसन्न भएर अग्नि नाम राखी अग्निकोणको दिक्पाल बनाई शुद्धावतीको अधिपति गरी पठाइए। फेरि अर्कोले गई त्यसै गरी तपस्या गरे। महादेव प्रसन्न भई यम नाम राखी दक्षिण दिशाको दिक्पाल बनाई यमपुरीको अधिपति गराई पठाए। फेरि एउटाले गई त्यसै गरी तपस्या गरे। महादेव खुसी भए निवृत्ति नाम राखी नैऋत्य कोणको दिक्पाल र कृष्णावतीको अधिपति गराई पठाए। फेरि अर्कोले गई त्यसै गरी तपस्या गरे। महादेव प्रसन्न भई वरुण नाम राखी पश्चिम दिशाको दिक्पाल र श्रद्धावतीको अधिपति गराई पठाए। फेरि 49 वायुले गई त्यसै गरी तपस्या गरे। महादेव प्रसन्न भई वरदान माग भन्दा ती वायुले हामी 49 जना एक हुन सकौं र हामीलाई कोही नदेखुन्, केवल शब्द मात्र सुनुन्, बलमा पनि कसैले जित्न नसकुन् भनी माग्दा महादेवले तथास्तु भनी वरदान दिएर वायु नाम राखी वायव्य कोणको अधिपति बनाई पठाए। फेरि एउटाले गई त्यसै गरी तपस्या गरे। महादेव खुसी भई कुबेर नाम राखी उत्तर दिशाको दिक्पाल र अलकापुरीको अधिपति गराई पठाए। फेरि एउटाले गई त्यसै गरी तपस्या गरे। महादेव प्रसन्न भई विश्वकर्मा नाम राखी ईशान कोणको दिक्पाल र यशोवतीको अधिपति बनाई पठाए। हे मुनि, यति दिक्पाल भएको कुरा कहेँ। अब के सुन्ने इच्छा छ भन। कुमारको यस्ता वचन सुनि अगस्त मुनि भन्छन्, महादेव र सतीदेवीको विवाह भएको र सतीदेवी मर्दा उत्पन्न भएको, फेरि सतीदेवी महादेवकी पत्नी कसरी भइन् र कस्तो कारण परेर उनको मृत्यु भयो, यो सबै विस्तारमा आज्ञा होस्। मुनिको इच्छा जानी प्रसन्न भएका कुमारजीले यो कुरा तेस्रो अध्यायमा वर्णन गर्नेछु भन्नुभयो। इति श्री स्कन्द पुराणे केदार खण्डे माघ महात्म्ये कुमार अगस्त्य संवादे श्री स्वस्तानि व्रत कथायां दिक्पाल वर्णनाम द्वितीय अध्याय।